आउनुहोस् हामी आज क्लासलाई सुरु गर्नेछौँ प्रार्थनाद्वारा। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ प्रभु, आजको क्लास हामीलाई दिनुभएको छ प्रभु। क्लासमा हामी सबैलाई आशिष गर्नुहोस्। धन्यवाद छ प्रभु, येशू प्रभुको नाम, आमेन। आज हामी इस्लाम धर्मको विषयमा केही कुराहरू हेर्नेछौँ। इस्लाम धर्म विश्वको धर्महरूमध्ये दोस्रो ठुलो हैन। पहिलो इसाई क्रिस्चियनिटी हो भनेदेखि दोस्रो इस्लाम धर्म, जो पृथ्वीमा 21% भन्दा बढी मानिसहरूले पछ्याउँदछन्। यसको सुरुवात अरब देशमा भएको छ भने यो विश्वभरि फैलिएको धर्म हो। अनि यस धर्मका अनुयायीहरू एकदम कट्टरवादी छन्। उनीहरू विभिन्न समूहहरूमा अनि फरक मत र फरक विचारहरूमा उनीहरू रहेका छन्। साउदी अरेबियाको मक्कामा भएको काबा हैन, मक्कामा भएको काबा इस्लाम धर्मको चाहिँ केन्द्र हो, जुन काबा सहर छ त्यहाँनिर। र विश्वभरिका मुस्लिमहरू यहाँ एकतामा प्रार्थना गर्नका लागि भेला हुन्छन्। एकचोटि चाहिँ उनीहरू हैन, मुस्लिमहरू एकचोटि चाहिँ काबा भन्ने सहरमा चाहिँ जानै पर्छ भन्ने खालको उनीहरूले त्यस्तो खालको नियम पनि राखेका छन्। इस्लाम धर्म चाहिँ एक ईश्वरवादको धर्म, जुन चाहिँ अब्राहमिक धर्म हो। उनीहरूले पनि यहुदीहरूलाई नै फलो गरेको कुराहरू हामी पाउँछौँ। उनीहरूले यहुदी धर्मलाई अपनाएको र त्यो खालको चाहिँ हामी त्यहाँ देख्छौँ। र यो अब्राहमिक धर्म हो र यसको धर्मशास्त्र कुरान हो। र यस धर्मका ईश्वर अल्लाहले दिएका कुरान जस्ताको तस्तै अल्लाहका शब्दहरूमा छ र यसका अगमवक्ता मोहम्मदको शिक्षालाई जस्ताको तस्तै पालन गरिनुपर्छ। र कसैले पनि अल्लाह, उनका अगमवक्ता मोहम्मद र अल्लाहले दिएका कुरानमाथि प्रश्न उठाउन सक्दैन। यदि त्यस्तो गरेमा त्यो ईश्वर निन्दा हुन्छ र उसको मृत्युदण्ड पनि हुन सक्छ भन्ने उनीहरूको विश्वास छ। इस्लाम धर्म पछ्याउनेहरूलाई मुस्लिमहरू भनिन्छ। मुस्लिमहरूका विश्वास अनुसार परमेश्वर वा अल्लाह हैन, परमेश्वरलाई उनीहरूले अल्लाह भन्दछन् र एक अतुलनात्मक परमेश्वर हुनुहुन्छ। मानव अस्तित्वको उद्देश्यलाई प्रेम र सेवा गर्नु हो। मतलब जुन मानव अस्तित्वको उद्देश्य परमेश्वरलाई प्रेम गर्नु र सेवा गर्नु। विश्वास अनुसार इस्लाम पूर्ण र विश्वव्यापी धर्म हो, जुन विभिन्न समयमा अब्राहम, मोसा र येशू जस्ता अगमवक्ताहरू कहाँ प्रकट भएको थियो। तिनीहरूका विचार अनुसार पहिलेका सन्देशहरू समयको अन्तरालमा अधिकांश रूपमा परिवर्तन वा पहिलेका सन्देशहरू अनि त्यहाँ चाहिँ पुरा भ्रष्ट भएका थिए भन्ने त्यो विश्वास छ। तर कुरान चाहिँ परिवर्तन नभएको र अन्तिम हो भन्ने तिनीहरूको मान्यता छ। इस्लाम धर्म विभिन्न समूहमा विभाजन भएको छ र उनीहरूका बीचमा पनि बेला बेलामा अशान्ति फैलने गर्छ। विश्वका कतिपय उग्रवादी समूहहरूले इस्लामको पहिचान लिएर जिहादको वकालत गरेका थिए। इस्लाम धर्म शान्तमय धर्म भए पनि जिहादको अवधारणा र यसको गलत प्रयोगबाट इस्लाम धर्मको शान्त पक्षमा बादल लागेको छ। जिहादले बदलाको सन्देश दिने हुनाले यसले उग्रवादी रूप लिएको हैन। शान्तमय धर्म भए पनि यहाँनिर चाहिँ बदलाको धारणा भएको हामी पाउँदछौँ। यस धर्मको बारेमा हामी केही कुराहरू हामी हेर्नेछौँ। केही परिभाषाहरू हामी हेर्नेछौँ। इस्लाम धर्म एक धार्मिक अभियान हो जसलाई मोहम्मदले ईस्वी सम्बत 6औं शताब्दीको अन्त्यतिर मक्कामा सुरु गरेका थिए। इस्लाम धर्म अरबी सलाम शब्दबाट आउँछ, जसको अर्थ समर्पण, शान्ति र प्रतिबद्धता भन्ने हुन्छ।
इस्लाम शब्द अरबी सलाम शब्दबाट आएको हो, जसको अर्थ समर्पण, शान्ति र प्रतिबद्धता भन्ने हुन्छ। इस्लाम धर्मले अल्लाहमा विश्वास राख्छ। अल्लाहको अर्थ परमेश्वर भन्ने हुन्छ। अरबी भाषा अनुसार अल अल्लाह भनेको अल्लाह वा परमेश्वर हो। अरबी भाषा अनुसार अल अल्लाह, अरबी भाषा अनुसार अल इल्लाह जसको अर्थ परमेश्वर भन्ने हुन्छ। अरबी यसरी इस्लामलाई यसको शाब्दिक अर्थमा अल्लाहमा गरिएको पूर्ण समर्पणबाट आउने शान्ति भन्ने हुन्छ। इस्लामलाई पूर्ण समर्पणबाट आउने शान्ति भन्ने अर्थ लाग्छ। इस्लामलाई पूर्ण समर्पणबाट आउने शान्ति भन्ने अर्थ लाग्छ। इस्लाम धर्मका अनुयायीहरूलाई मुस्लिम भनिन्छ, जुन चाहिँ इस्लाम शब्दबाट लिएको छ। उनीहरूका विचार अनुसार यो नामले यही कुरानलाई सम्बोधन गरेको हुन्छ। तिनीहरूले आफूलाई सार्वभौम ईश्वरीय शासक कहाँ समर्पण गरेका छन् र उनका आज्ञाका हरेक पक्षलाई पालन गर्न उनीहरू तयार भएका छन्। मुस्लिमहरूले उनीहरूलाई मोहम्मदियन भनेको मन पराउँदैनन्, किनकि उनीहरूको विश्वासको केन्द्र मोहम्मद नभएर अल्लाह हुन् भन्ने विचार गर्छन्। क्रिस्चियनिटी जस्तै इस्लाम धर्मको जरा पनि यहुदी धर्म नै हो। यो धर्म पनि यहुदी धर्मबाटै, यहुदी धर्मलाई अपनाएर सुरु भएको, किनकि उनीहरूले अब्राहमलाई आफ्ना पिता भनी सम्बोधन गर्छन् र येशू सहित पुरानो करारका प्राय जसो अगमवक्ताहरूलाई स्वीकार गर्छन्। धर्म अनुसार आदमदेखि मोहम्मदसम्म धेरै अगमवक्ताहरू छन् र येशू पनि एक मुख्य अगमवक्ता हुनुहुन्छ भन्ने उनीहरूले विश्वास गर्छन्। अगमवक्ताहरू पनि साधारण मानिसहरू हुन् भन्ने धारणा रहेको छ, तर उनीहरूले येशूलाई अगमवक्ताका रूपमा स्वीकार गरे पनि परमेश्वरको पुत्रको रूपमा चाहिँ स्वीकार गर्दैनन्। तर बाइबल अनुसार हामी त्यहाँनिर बाइबलमा हामी धेरै खण्डहरू पाउँछौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा। अहिले त्यो विषयमा पनि हामी आउनेछौँ। अरेबियाको राजधानी मक्का हो, जुन दुई मुख्य बाटोहरूमा व्यापारको केन्द्र थियो मक्का चाहिँ। अनि एउटा बाटो चाहिँ अरेबियाको उत्तरदेखि दक्षिणसम्म विस्तार भएको थियो भने अर्को चाहिँ समुद्र किनार हुँदै पूर्वतर्फ पुगेको थियो। मक्कामा हरेक वर्ष ठुलो मेला र बजार लाग्छ र अरबीहरू विभिन्न ठाउँबाट मक्कामा व्यापार गर्न र त्यहाँको मन्दिरमा देवताहरूलाई पूजा गर्न भेला हुन्थे। मोहम्मद जन्मिएको क्वारिस कुल शक्तिशाली थियो र मक्काको मूर्ति पूजाको केन्द्रलाई अधीन गरेको थियो। मोहम्मद जन्मिएको क्वारिस कुल थियो जुन शक्तिशाली थियो र मक्काको मूर्ति पूजाको केन्द्रलाई अधीन गरेको थियो। धेरै व्यक्तिहरू प्रकृति पूजकहरू थिए र देवताहरूलाई पवित्र चट्टानहरू, रुखहरू र नदीहरूमा पूजाआजा गर्थे। मक्कामा भएका पवित्र चट्टानहरूमध्ये आकाशबाट झरेको भनी विश्वास गरिएको काबा, जुन काबा छ त्यो चाहिँ आकाशबाट खसेको चट्टान भनिन्छ, त्यो काबालाई चाहिँ अलि महत्त्वपूर्ण मानिन्थ्यो। परम्परा अनुसार यो काबा आदमको समयमा स्वर्गबाट तल झरेको ढुङ्गा थियो। उनीहरूका विश्वास अनुसार काबाको नजिकै जामको इनार थियो र अब्राहमले घरबाट निकालेपछि हागार र इस्माइल यही बसेका थिए। परम्परा अनुसार अब्राहमका छोरा इस्माइल मक्कामा गए र सबै अरबीहरूका पिता बने। मुस्लिमहरूले अहिले पनि अब्राहम र इस्माइल नामको प्रयोग गर्छन्। बहुईश्वरवादी वा मूर्ति पूजकहरूका साथसाथै एक ईश्वरवादीहरू पनि अरेबियामा बस्थे, तर एक ईश्वरवादीहरू चाहिँ यहुदीहरू र क्रिस्चियनहरू थिए। तिनीहरूका पुराना करार पुस्तकहरू र परम्पराहरूमा मानिसहरू परिचित थिए। अरेबियाका क्रिस्चियनहरू प्रायजसो बाइबलका कुराहरूमा अज्ञानी र विभाजित थिए। 5औं र 6औं शताब्दीहरूमा ख्रिस्टको स्वभावका बारेमा भएका सैद्धान्तिक विवादले ठुलो विभाजन ल्याएको थियो। कसैका विचारमा येशू परमेश्वर र मानव दुवै हुनुहुन्थ्यो, उहाँमा दुईवटा स्वभावहरू थिए। अरूहरूका विचारमा उहाँमा मात्र एउटा स्वभाव थियो।
यी विवादहरू तिता र चारैतिर फैलिएका थिए, जो चाहिँ अरेबियामा यो यस्तो खालको अवस्थाहरू थियो। त्यहाँ चाहिँ त्यो विवादहरू उनीहरूको इतिहास अनुसार त्यो कुरा उनीहरूले पाएका थिए। यस्तो परिस्थितिमा सन् 570 मा मोहम्मदको जन्म अरेबियाको मक्कामा भएको थियो। उनको जन्म हुनुभन्दा पहिले उनका बाबुको र उनी सानो हुँदा नै उनकी आमाको मृत्यु भएको थियो। उनका काका अबु तालिबले उनको हेरचाह गरेका थिए। उनका काका अबु तालिबले उनको हेरचाह गरेका थिए र उनी धनी नभए पनि उनको सुविधाको जीवन नै उनले जिएका थिए। उनले धनी विधवा खदिजाका ऊँटहरूका सवारमा व्यापार गर्ने काम पाए। उनको काम देखेर खदिजा प्रभावित भइन् र मोहम्मद 25 वर्षको हुँदा 40 वर्षकी खदिजाले उनीसँग विवाह गरिन्। उनी 25 वर्षको हुँदा उनको जो श्रीमती जो 40 वर्षकी थिइन्, उनी विधवा थिइन्, उनको नाम खदिजा हो, उनीसँग उनको विवाह भयो। मनमा नै हाँस्न सक्नुहुन्छ। तिनीहरूका 2 छोराहरू र 4 छोरीहरू जन्मे र ती मध्ये फतिमा मात्र बाँचिन्। मोहम्मदका सामु सामना गर्नुपर्ने धेरै चुनौतीहरू हुँदाहुँदै पनि उनी आफ्ना काममा इमानदार र विश्वासयोग्य थिए भनी परम्परा इतिहासले बताउँछ। अरबिक भाषामा मोहम्मदको अर्थ उच्च प्रशंसा हुन्छ। अरबिक भाषामा मोहम्मदको अर्थ उच्च प्रशंसा हुन्छ। मुस्लिम पुरुषहरूले विश्वभरि नै यो नामको प्रयोग गर्दछन्। आफ्ना वरिपरि भएका छाडापन, पियक्कडपन, हत्या र चोरी देखेर मोहम्मद दुखी हुन्थे। धार्मिक जगतमा पनि उनले विश्वासहरू, विभाजनहरू, मूर्ति पूजाहरूका अभ्यासहरूलाई देखे। मूर्तिहरूलाई चढाएको मासु खान अस्वीकार गरेका हुनाले मोहम्मदका नातेदार ज्यादलाई उनको क्वारिस जातिले निकाला गरेको थियो। यस घटनालाई पनि उनी आफूले देखेका थिए। यसले मोहम्मदलाई प्रभावित गर्यो र उनले एकमात्र साँचो परमेश्वरको बारेमा गम्भीर किसिमले विचार गर्न लागे। मक्काबाट 3 माइल टाढा हिरा पहाडमा उनले एउटा गुफा भेट्टाए र सम्भव भएसम्म उनी त्यहाँ गई ध्यान गर्न लागे र उनले 15 वर्षसम्म यसो गरे। उनको हृदय असल र खराबको रहस्यले जल्यो र मक्कावासीहरूले पुजेको ईश्वर अल्लाह प्रति उनी आकर्षित भएका थिए। परमेश्वर भययुक्त हुनुहुन्छ र जीवन र मृत्यु जत्तिकै वास्तविक हुनुहुन्छ भनी महसुस गर्न लागे। परमेश्वरले स्वर्ग र पृथ्वी भर्नुहुन्छ। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँ बराबरको असल र उहाँ बराबरको विरोधी कोही पनि छैन। त्यही गुफामा हुँदा उनले यो कुराको घोषणा गरेर यसो भने, ला इल्लाहा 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 मोहम्मद रसुल। त्यहाँ अरू कुनै ईश्वर छैन, जसको अर्थ हुन्छ मैले जुन ला इल्लाहा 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 मोहम्मद रसुल, जसको अर्थ हुन्छ त्यहाँ कुनै ईश्वर छैन तर अल्लाह मोहम्मद चाहिँ अगमवक्ता हुन्। तर बाइबलमा हामी मोहम्मदको विषयमा के पनि पाउँदैनौँ। यो विषयमा चाहिँ हामी होशियार। एक परम्परावादी कथा अनुसार एक रात गुफामा बसेर मोहम्मदले ध्यान गरिरहेका थिए। त्यही बेलामा एउटा आवाज उनले सुने। त्यसलाई उच्चारण गर्नका लागि उनलाई आह्वान भयो, हैन? रगतको ढिकाबाट मानवलाई बनाउनु हुने तेरा प्रभुको नामको उच्चारण गर। अब उनलाई एउटा आवाज आयो, हैन? रगतको ढिकाबाट मानवलाई बनाउनु हुने तेरा प्रभुको नामको उच्चारण गर। तेरा प्रभु अति दयालु, जसले मानव जातिले थाहा नपाएका कुराहरूलाई कलमद्वारा सिकाउनु भएको छ। तेरा प्रभु अति दयालु, जसले मानव जातिले थाहा नपाएका कुराहरूलाई कलमद्वारा सिकाउनु भएको छ। आफूले स्वर्गदूत गब्रिएलको दर्शन पाएको कुरा मोहम्मदले बताएपछि खदिजाले उनी अगमवक्ताका रूपमा खडा भएका हुन् भने उनलाई उत्साह दिइन्। त्यसपछि उनले यस सन्देशको घोषणा गर्न लागे, अरू धर्महरूका
स्थापकहरू जस्तै मोहम्मदले पनि अरूबाटको विरोधको सामना गरे। मक्काका मन्दिरहरूमा मानिसहरूका भेटीहरूबाट पुजारीहरूको जे आय आर्जन हुन्थ्यो, मोहम्मदको एक ईश्वरवादको सिद्धान्तले अब त्यो आय आर्जन बन्द हुने देखेर पनि धेरै व्यक्तिहरूले उनको शिक्षाको विरोध गरेका थिए। मक्कामा 360 वटा देवताहरूका लागि मन्दिरहरू छन्। 360 वटा मन्दिरहरू, हरेक दिन एउटा देवताका लागि एउटा मन्दिरमा पूजा आजा गरिन्थ्यो। मोहम्मदले अनैतिकता र वेश्यावृत्तिको विरुद्धमा पनि प्रचार गरेका थिए। मोहम्मद र उनका अनुयायीहरूलाई मक्काबाट धपाइयो र उनीहरूले मक्काको उत्तरपट्टि रहेको 270 माइल टाढाको याथ्रिबमा पुगेर शरण लिए। सन् 622 मा भएको हेजिर वा टाढाको जुन हेजिर वा यात्रा चाहिँ इस्लामिक इतिहासमा अति महत्त्वपूर्ण छ। यहाँ हेजिर भन्ने शब्द छ जुन चाहिँ यात्रा हो, अनि इस्लामिक इतिहासमा अति महत्त्वपूर्ण घटना भएको थियो र यसलाई एनो हेजिरे भनियो। इस्लाम धर्मको मिति AH1 पनि यही समयबाट सुरु भयो। पछि गएर याथ्रिब नाउँलाई मदिना नाउँमा परिवर्तन गरियो, जसलाई परमेश्वरका अगमवक्ताको सहर भनी चिनिन्छ। याथ्रिब नाउँलाई मदिना नाउँमा परिवर्तन गरियो, जसलाई परमेश्वरका अगमवक्ताको सहर भनी चिनिन्छ। मोहम्मद अल्लाहका नाममा एक कुशल राजनीतिज्ञ, मदिनाका नेता र डरलाग्दा योद्धा बने। उनले आफ्नो सन्देशको घोषणा गर्दा यहुदीहरूले उनलाई स्वीकार गर्लान् भन्ने उनको प्रतीक्षा थियो, किनकि आफूले पनि यहुदीहरूकै विश्वास प्रचार गरेको हुँ भन्ने उनलाई लागेको थियो। उनले यहुदी र ख्रिस्टियनहरूलाई पुस्तकहरूका मानिस भनी प्रशंसा गरेका थिए र उनीहरू न्यायका दिनमा सुरक्षित हुनेछन् भन्ने उनको धारणा थियो। तर यहुदीहरूले उनलाई अस्वीकार गरे, किनकि उनले येशूलाई अगमवक्ता भने र पुरानो करारको गलत विवरण दिएका थिए। यहुदीहरूसँगको सम्बन्धमा अन्तिम विच्छेद त्यस बेला भयो। उनीहरूको त्यतिखेर त्यहाँनिर विवाद भयो अनि तिनीहरू त्यहाँ विच्छेद भयो। त्यस बेला भयो जब एक यहुदीले मोहम्मद र उनका साथीहरूलाई विष मिसाएको भेडाको मासु खुवाए। मोहम्मदले थोरै मात्र मासु खाएका भए तापनि उनी अति कमजोर बने र यसको प्रभाव उनको जीवनभरि रहिरह्यो र उनी कलिलो उमेरमा नै उनको मृत्यु भयो। मोहम्मदको प्रचारको कारण मक्कामा मानिसहरूले आएर उनीमाथि आक्रमण गरे, तर मदिनाका मानिसहरूले उनको सुरक्षा गरे। उनी 8 वर्षसम्म मदिनामा रही विश्वासका सन्देश वाहकहरू हुनका लागि उनले आफ्नो मानिसहरूलाई तालिम र शिक्षा दिए। त्यसपछि उनी मक्कामा फर्के र ठुलो विरोध बिना नै त्यहाँका मानिसहरूले उनका सन्देशलाई स्वीकार गरे। उनले काबामा भएका केही मूर्तिहरूलाई विनाश गरे, तर स्वर्गबाट झरेको चट्टान भनिने ढुङ्गालाई चाहिँ त्यत्तिकै रहन दिए र मक्कालाई परमेश्वरको पवित्र स्थान भनी घोषणा गरे। उनले धेरै जातिहरूलाई पराजय गरे र अरबी अगुवाहरूलाई आफ्नो अधीनमा ल्याए। इस्लाम धर्मलाई स्वीकार नगर्नेहरूलाई मृत्युदण्ड दिन थाले। स्वर्गदूत गब्रिएलले उनलाई दिएको प्रकाशको घोषणा गर्दा हिंसाको प्रयोग गर्ने कुरालाई उनले ठिक ठानेका थिए। स्वर्गदूत गब्रिएलले उनलाई दिएको प्रकाशको घोषणा गर्दा हिंसाको प्रयोग गर्दा यो कुरा उनले ठिक ठानेका थिए। ईस्वी सम्वत 632 मा मोहम्मदको मृत्यु भएको समयमा मक्का पुरै अरेबिया उनको अधीनमा थियो। ईस्वी सम्वत 632 मा मोहम्मदको मृत्यु भएको समयमा पुरै अरेबिया उनको अधीनमा थियो। मोहम्मदको मृत्युपछि कालिफा वा अगमवक्ताका उत्तराधिकारहरूले समुदायमाथि शासन गरेका थिए र इस्लाम प्यालेस्टाइन, मिस्र, उत्तरी अफ्रिका र पर्सियामा फैलिएको थियो। इस्लामिक विश्वको द्रुत विस्तारमा धेरै तत्त्वहरू प्रवेश भएका थिए। पहिलो कुरा, मानिसहरू राजनीतिक र धार्मिक सुधारको निम्ति तयार थिए। दोस्रो कुरा, सम्पूर्ण समुदायलाई
तरवारको धारमा जितिएको थियो। सम्पूर्ण समुदायलाई तरवारको धारमा जितिएको थियो। तेस्रो कुरा, इस्लामिक अगुवाहरूले प्रचारको जोशको प्रेरणालाई आफ्ना अनुयायीहरूमा सारेका थिए। मोहम्मदको मृत्युपछि त्यहाँ हामी के कुराहरू पाउँछौँ? पहिलो कुरा, मानिसहरू राजनीतिक धार्मिक सुधारको निम्ति तयार थिए। दोस्रो कुरा, सम्पूर्ण समुदायलाई तरवारको धारले जितिएको थियो। तेस्रो कुरा, इस्लामिक अगुवाहरूले प्रचारको जोशको प्रेरणालाई आफ्ना अनुयायी आफ्ना चेलाहरू अनुयायीहरूलाई सारेका थिए। चौथो कुरा, भर्खरै मात्र पेट्रोलियम पदार्थको प्राप्ति र इस्लामको विस्तारको कारण इस्लाम धर्मले सफलता पाएको थियो। पहिलो कुरा, मानिसहरू राजनीतिक र धार्मिक सुधारको निम्ति तयार थिए। दोस्रो कुरा, सम्पूर्ण समुदायलाई तरवारको धारले जितिएको थियो। तेस्रो कुरा, इस्लामिक अगुवाहरूले प्रचारको जोशको प्रेरणालाई आफ्ना अनुयायीहरूमा सारेका थिए। अनि तेस्रो चाहिँ उनीहरूको पेट्रोलियम पदार्थको निम्ति र इस्लामिक विस्तारको कारण इस्लाम धर्मले सफलता पाइरहेको थियो। इस्लामका विश्वासको विषयमा हामी के कुरा हेर्नेछौँ? इमान र इस्लामको विश्वास मोहम्मदका शिक्षामा आधारित छ र मोहम्मदको मृत्युपछि उनका मित्रहरूले यसलाई सङ्कलन गरेका थिए। इस्लामको सिद्धान्त साधारण छ, तर समयको अन्तरालमा धेरै विश्वासहरू र धेरै अभ्यासहरूलाई थप गरिएको पाइन्छ। अब हामी यसका केही 5 वटा स्तम्भहरू छन् र त्यो विषयमा हामी हेर्नेछौँ। पहिलो स्तम्भ, विश्वासको स्वीकार, जसलाई सहदह भनिन्छ। सबै मुस्लिमहरूले अल्लाहलाई एउटै परमेश्वर र मोहम्मदलाई उनका अगमवक्ताका रूपमा स्वीकार गर्दछन्। अरू अगमवक्ताहरूलाई स्वीकार गरिए पनि सबैभन्दा महान अगमवक्ता चाहिँ मोहम्मद नै हुन् भन्ने विश्वास छ। इस्लाम धर्म अनुसार मुस्लिमहरूले स्वर्गदूतहरू, आत्मिक प्राणीहरूमा विश्वास गर्छन् जसले अल्लाहको इच्छा पूरा गर्छन्, जुन सिद्धान्त उनीहरूले यहुदीहरूबाट प्राप्त गरेका थिए। तिनीहरूले पुनरुत्थानको दिन र न्यायको दिनमा विश्वास गर्छन् र त्यस दिन कुरान अनुसार विश्वासयोग्यहरूलाई इनाम दिइनेछ, आज्ञा पालन गर्न असफल हुनेहरूलाई नरकमा दण्ड दिइनेछ। पहिलो स्तम्भ के थियो? विश्वासको स्वीकार। अब दोस्रो, अनिवार्य प्रार्थना, अनिवार्य रूपमा प्रार्थना, जसले सलत भनिन्छ। मुस्लिमहरूले व्यक्तिगत र सामूहिक रूपमा प्रार्थना गर्नुपर्ने कर्तव्य रहेको छ। व्यक्तिगत प्रार्थना जहाँसुकै पनि गर्न सकिन्छ। सामूहिक प्रार्थनाको लागि मस्जिदबाट गरिएको उर्दीलाई सुन्नुपर्छ। घन्टीहरूको प्रयोग गर्न मिल्दैन, किनकि परम्पराले भने अनुसार मोहम्मदले आफ्नो दर्शनको समयमा घन्टी जस्तो आवाजबाट ठुलो पीडा भोगेका थिए। दिनमा 5 पल्ट प्रार्थना गर्ने आह्वान गरिएको छ। बिहान झिसमिसेमा 5 पल्ट प्रार्थना गर्नुपर्ने, बिहान झिसमिसेमा, मध्याह्नमा, दिउँसो घाम अस्ताउँदा र अँध्यारो भएपछि। सबैभन्दा पहिले पानी वा मरुभूमिमा भए बालुवाको प्रयोगबाट शुद्धिकरण विधि गरिन्छ। भक्तहरू मक्कातर्फ फर्केर कुरानको पहिलो अध्यायलाई पाठ गर्छन्। तिनीहरू निर्धारित नियम अनुसार घुँडा टेक्छन्, बस्छन्, उभिन्छन्। घुँडा टेक्छन्, बस्छन्, उभिन्छन् र यसो गरिरहँदा प्रार्थनाका शब्दहरूलाई दोहोऱ्याइरहन्छन्। शुक्रबार दिउँसो मस्जिदमा जानका लागि मुस्लिमहरूले विशेष प्रयास गर्छन् र यो मुस्लिमहरूको सवाद वा विश्रामको दिन हो। यस अवसरमा इस्लाम वा अगुवाले उपदेशको प्रचार गर्छन् अनि यो कुरा गर्नलाई उनीहरू लजाउँदैनन्। दिनमा 5 पल्ट उनीहरूले प्रार्थना गर्छन्, त्यो पनि पहिला बस्छन्, घुँडा टेक्छन् अनि उभिन्छन्। अनि यो कुरा चाहिँ उनीहरू गर्न लजाउँदैनन्, गर्छन्।
बिना लाज। अनि अर्को तेस्रो कुरा छ, तेस्रो स्तम्भ भिक्षा दिनु, जसलाई जाकट पनि भन्छ, जाकट, ज्याकेट, जाकट हैन, जाकट, तर ज्याकेट चाहिँ हैन, मैले सम्झिनको लागि जाकट, ज्याकेट भनेको जाकट, भिक्षा दिनु। प्रत्येक मुस्लिमले आफ्नो आम्दानीको केही भाग सामाजिक काम वा गरिबहरू र मस्जिदको खर्चको लागि दिनुपर्छ। दिने रकमको प्रतिशत कारखाना, कृषि वा व्यापारद्वारा गरिएको आम्दानीमा भर पर्छ। दिने रकम 2.5% देखि 10% सम्म हुन्छ। यो दिनै पर्ने कर हो जस्तो हो। यसको अतिरिक्त अरू स्वेच्छाका चन्दाहरू पनि दिने चलन रहेको छ। 4 मा उपवास, रामदामको उपवास वा व्रत, जसलाई स्वाम पनि भनिन्छ। रामदाम वा 9 चन्द्रमास अवधिमा प्रत्येक वयस्क मुस्लिम खानापिना र यौन क्रियाकलापबाट अलग रहनुपर्छ। बिहानको झिसमिसे भन्दा पहिलेबाट घाम नअस्तन्जेलसम्म विशेष प्रार्थना गरिन्छ र कुरानका खण्डहरूबाट पढिन्छ। घाम अस्ताएपछि र बिहान उज्यालो नभएसम्म खानेकुरा खान सकिन्छ। महिनाको अन्त्यमा ठुलो उत्सव मनाइन्छ। रामदामको पर्व चन्द्रमासको आधारमा हुने हुनाले हरेक वर्ष पर्वको मितिमा फरक पर्छ। 5 मा मक्काको तीर्थयात्रा, 5औं स्तम्भ, जसलाई हज पनि भनिन्छ, तीर्थयात्रा, हज। प्रत्येक पुरुष मुस्लिमले जीवनमा एकपल्ट मक्कामा तीर्थयात्रा गर्नुपर्ने माग छ र यदि आर्थिक कारणले कोही मक्कामा जान नसकेको खण्डमा प्रतिनिधिका रूपमा कसैलाई पठाउन सकिने प्रावधान पनि रहेको छ। लाखौं व्यक्तिहरू पैदल, गधामा, ऊँटमा, गाडामा, गाडीमा, हवाई जहाजको माध्यमबाट त्यहाँ पुग्ने गर्छन्। यो मुस्लिम जीवनको उच्च अनुभव हो। यस तीर्थयात्रामा गएर आएका व्यक्तिहरूलाई हाजी भनिने चलन छ। मक्कामा जाँदा कस्तो लुगा लगाउनु पर्ने हो र के गर्नुपर्ने हो भन्ने बारेमा कुरानमा लेखिएको पाइन्छ। ठुलो मस्जिदको आँगनमा रहेको मुस्लिमहरूको पवित्र वस्तु काबामा उनीहरूको प्रार्थना गर्छन्, जो चाहिँ स्वर्गबाट, अघि मैले भन्दै थिएँ हैन, स्वर्गबाट खसेको पत्थर, जसलाई काबा भनिन्छ। तिनीहरूका तीर्थयात्राका समयमा हागार र इस्माइलको इनार जामजाममा पनि उनीहरू जान्छन्। 12औं चन्द्रमासको 10औं दिनमा बलिदानको चाडपछि यस तीर्थयात्राको उत्सव समाप्त हुन्छ। यहाँ इस्लाम धर्मको केही सिद्धान्तहरू हामी हेर्नेछौँ। इस्लाम धर्मको सिद्धान्तहरू: सर्वोच्च परमेश्वर 1 नम्बरमा, हामीले योभन्दा अगाडि इस्लामका 5 वटा स्तम्भहरूको विषयमा हामीले हेर्यौँ, जुन विश्वासको स्वीकार, अनिवार्य प्रार्थना, भिक्षा दिनु, अनि उपवास, रामदामको उपवास हैन, अनि त्यसपछि तीर्थयात्रा। अब हामी हेर्दैछौँ इस्लाम धर्मका मुख्य सिद्धान्तहरू, जहाँ 1 नम्बरमा छ सर्वोच्च परमेश्वर। इस्लाम धर्मले एक ईश्वरवादलाई जोड दिन्छ। अल्लाहले सारा विश्वमाथि शासन गर्छन् भन्ने मान्यता रहेको छ। मक्काका बहुईश्वरवादीहरू र त्रिएक तत्त्वमा विश्वास गर्ने ख्रिस्टियनहरूका भन्दा परमेश्वरका सम्बन्धमा उनीहरूका अवधारणामा केही भिन्नता रहेको छ भन्ने उनीहरूको विश्वास छ। त्यहाँ एक पूर्ण, अनन्त र अविभाजित परमेश्वर हुनुहुन्छ भनी उनीहरू विश्वास गर्छन्। कुरानले उल्लेख गरेको छ, उहाँमा नै स्वर्ग र पृथ्वीको सार्वभौमिकता रहेको छ। उहाँले न कुनै पुत्र न कोही जीवनसाथी नै छान्नु भएको छ। अल्लाह नै सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। तिम्रा प्रभु अल्लाह हुनुहुन्छ, जसले 6 दिनमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, तब सिंहासनमा चढ्नुभयो। अल्लाहका गुणहरूका प्रशंसा गर्नका लागि मुस्लिमहरूले अल्लाहका लागि 69 वटा नाउँहरूको प्रयोग गर्छन् र भक्त मुस्लिमहरूले जपमालाको प्रयोग गरी यी नामहरूलाई उच्चारण गर्छन्। दोस्रो, जिन।
मुस्लिमहरूले जिनहरूका बारेमा पनि बताउँछन् र तिनीहरू चाहिँ मानव र स्वर्गदूतहरूका बीचका प्राणीहरू हुन् भन्ने उनीहरूले विश्वास गर्छन्। तिनीहरू आगोबाट सृष्टि गरिएका हुन्, तीमध्ये कुनै कुनै चाहिँ फाइदाजनक छन्, स्वर्गदूतहरू हुन् भन्ने उनीहरूको विश्वास छ। कुनै कुनै जिनहरू चाहिँ दुष्ट आत्माहरू हुन् भन्ने उनीहरूको विश्वास छ। जिनहरूको अगुवा इवलिस जिनहरूको अगुवा इवलिस चाहिँ पतन भएको स्वर्गदूत हो, जुन चाहिँ ऐबको पुस्तकमा भएको शैतान जस्तै कार्य गर्छ। मुस्लिम कथा अनुसार इवलिस चाहिँ आदमको पतनको जिम्मेवारी थियो भन्ने उनीहरूको धारणा छ। अनि अर्को व्यवस्था, जसलाई शरिया व्यवस्था भनिन्छ, धर्मप्रति मुस्लिमको धारणामा व्यवस्था वा शरिया, जसको अर्थ थाहा भएको मार्ग भन्ने हुन्छ, यसलाई अति महत्त्वपूर्ण मानिन्छ। कुरानले पश्चातापी पापीहरूप्रति परमेश्वरले देखाउनु हुने दया र कृपाको कुरा गरे पनि इस्लाम चाहिँ क्षमा भन्दा पनि आज्ञा पालनसँग बढी सम्बन्धित छ। मोहम्मदले तोराह वा मूसाका व्यवस्था र सुसमाचार दुवैलाई मानिसहरूले पालना गर्नै पर्ने व्यवस्थाका रूपमा हेरेका थिए हैन। मोहम्मदले सुसमाचारलाई, व्यवस्थालाई, जसलाई तोराह पनि भनिन्छ है, त्यसलाई पालन गर्नै पर्छ भने तापनि उनले चाहिँ अब त्यो अनुसार गरेका चाहिँ छैनन्। किनभने अब सुसमाचार अनुसार, व्यवस्था अनुसार चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ र येशू ख्रीष्टलाई विश्वास गर्नेले मुक्ति पाउँछ। येशू ख्रीष्ट पूर्ण परमेश्वर, पूर्ण मानिस हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले चाहिँ अस्वीकार गरेका छन् हैन। उनीहरूको आफ्नै शिक्षामा त्यहाँ विरोधाभास भएको कुराहरू हामी पाउँदछौँ। इस्लामिक व्यवस्था अनुसार मुस्लिमहरूले किन र कसरी भन्ने प्रश्न बिना नै अगमवक्ताका आज्ञाहरूलाई पालना गर्नुपर्छ। इस्लामिक ईश्वर शास्त्रलाई प्रश्न गर्ने अधिकार मुस्लिमहरूलाई छैन र कसैले प्रश्न गर्यो भने उसलाई मृत्युदण्डसम्म ईश्वर निन्दाको दोष लाग्छ र त्यसको सट्टामा उसलाई मृत्युदण्डसम्म लाग्न सक्छ हैन। यसैले मुस्लिमहरूले शरिया व्यवस्थालाई जोडका तोडसाथ अपनाउनका लागि प्रयास गरिरहेका हुन्छन्। शरिया व्यवस्थाका सम्बन्धमा विभिन्न देशहरूमा ठुलो विवाद रहेको छ। कतिपल्ट शरिया व्यवस्था राष्ट्रको संवैधानिक व्यवस्था भन्दा भिन्दै पनि भएको छ। इस्लामिक शरिया व्यवस्थाले एक मुस्लिम पुरुषलाई 4 वटासम्म पत्नी विवाह गर्ने अधिकार दिन्छ भने राष्ट्रको व्यवस्थाले यस्तो किसिमको अभ्यासलाई बन्देज गर्छ। शरिया व्यवस्था अनुसार एक पुरुषले आफ्नी पत्नीलाई मन पराएन र 3 पल्ट तलाक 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 भनेपछि छोडपत्र हुन्छ, जुन अभ्यासलाई राष्ट्रको कानुनले मान्यता दिँदैन। यसैले आज विभिन्न देशहरूमा मुस्लिमहरू र गैर मुस्लिमहरूका बीचमा ठुलो तनाव रहेको छ। चौथो सिद्धान्त, पूर्व नियुक्ति वा भाग्यवाद हैन, जुन चाहिँ अब त्यो विषयमा हामी यहाँ हेर्नेछौँ। मुस्लिमहरूले परमेश्वरको शक्ति र सार्वभौमतालाई विश्वास गर्ने हुनाले तिनीहरूले पूर्व नियुक्ति वा भाग्यमा हैन विश्वास गर्दछ। परमेश्वर अल्लाह विश्वका सृष्टिकर्ता भएका हुनाले उनको इच्छा सार्वभौम हुन्छ। एक व्यक्तिले असल वा खराब जे गरे पनि, असल वा असफल, सफल वा असफल जे भए पनि यी सबै थोक परमेश्वर वा अल्लाहकै हातमा हुन्छ। उनले पहिले यसको योजना बनाइसकेका छन्। कुरानले यसो भनेको छ, उनले तिमीलाई पृथ्वीबाट उत्पादन गर्दा र तिमी जन्मनुभन्दा पहिले तिम्रो आमाका गर्भमा तिमी हुँदा नै उनले तिमीलाई राम्रोसँग चिनेका छन्। परमेश्वरले जसलाई चाहन्छन् उसलाई बहकाउन, गल्ती बाटोमा लैजान सक्छन् वा उनले जसलाई चाहन्छन् उसलाई ठिक बाटोमा राख्न सक्छन्। परमेश्वरले इच्छा नगरुन्जेल तिमीले इच्छा गर्न सक्दैनौ। एक थोकले अर्को थोक ल्याउँछ भन्ने कुरा मुस्लिमहरूले विश्वास गर्दैनन्। उदाहरणको लागि पानीले विभाजन भनी हामी भन्न सक्दैनौँ। हामीले पानीमा हुँदा यदि परमेश्वर वा अल्लाहले चाहे मात्र हामी
भिज्न सक्छौँ। यसको चरम रूपमा यसले मानव स्वतन्त्रताको पूर्ण हनन गर्छ र यसरी तिनीहरू आफ्ना कामको निम्ति जिम्मेवार हुनु पर्दैन, तिनीहरू परमेश्वरको हातका कठपुतली बन्छन्। मुस्लिमहरूले घरिघरि यसो भन्ने गर्छन्। अब उनीहरूले यो कुराहरू गरे तापनि हामी बाइबलमा हामी हेर्छौँ भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उसलाई स्वतन्त्र रूपमा त्यहाँ राख्नुभएको कुराहरू हामी देख्छौँ। तर यहाँ चाहिँ अब परमेश्वरले मान्छेलाई जे पनि होइन, अब जस्तो पनि त्यो चाहिँ अब त्यो खालको कुरा चाहिँ क्रिस्चियनहरूले विश्वास गर्दैनन्। यिनीहरूले पुरानो करारलाई चाहिँ तोरा भन्छन् होइन, जुन यिनीहरूले पुरानो करारलाई पछ्याए तापनि वास्तवमा बाइबलले जे भनेको छ त्यो अनुसार चाहिँ हामी यहाँ पाउँदैनौँ। तर सबै मुस्लिमहरूले भाग्यवादलाई यस चरम सीमासम्म लाँदैनन्। कोहीले यसलाई पनि विश्वास गर्छन् कि अल्लाहले आफ्नो बुद्धि र कृपामा मानिसहरूले न्याय पाउने क्षेत्रमा स्वतन्त्र इच्छा पनि दिन्छन्। यस सिद्धान्तमा मानिसहरूसँग केही कुरामा छनौट गर्ने स्वतन्त्रता हुन्छ। अब पाँचौं सिद्धान्त जुन मुक्ति र उद्धारको सम्बन्धमा छ, मुक्तिको मार्ग चाहिँ परमेश्वरको सार्वभौम इच्छामा समर्पण, मतलब इस्लाम गर्नु। मुक्तिको मार्ग चाहिँ परमेश्वरको सार्वभौम इच्छामा समर्पण गर्नु वा इस्लाम गर्नु। परमेश्वर न्यायकर्ता हुनुहुन्छ भनी कुरानले सिकाउँछ। मानिसहरूले न्यायको दिनमा आफ्ना काम अनुसारको दण्ड पाउनेछन् भनी यसले चेतावनी दिन्छ होइन। मानिसको कर्तव्य चाहिँ परमेश्वरलाई स्वीकार गर्नु, उहाँका वरदानहरूका निम्ति धन्यवादी हुनु, परमेश्वरलाई स्वीकार गर्नु, उहाँका आज्ञा अनुसार जिउनु र अन्त्यमा उद्धारको शिक्षा गर्नु हो। अन्त्यमा उद्धार गर्ने नगर्ने कुरा परमेश्वरको हातमा नै छ। तर यहाँनिर अलिकति भनौँ न गोलमालको कुराहरू छ होइन उद्धारको विषयमा। तर बाइबलले हामीलाई स्पष्ट रूपमा बनाउँछ उद्धार कसले पाउँछ? जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसको अनन्त जीवन छ। यूहन्ना 3 अध्यायको 16 मा त्यहाँ स्पष्ट छ। विशेष गरेर यूहन्ना 3 अध्यायको 16 देखि 17, 18, 19 पदसम्म हामीले हेर्छौँ भने त्यहाँनिर हामी उद्धारको विषयमा स्पष्ट गर्छौँ। जसले विश्वास गर्छ उसँग अनन्त जीवन छ। तर जसले विश्वास गर्दैन ऊ पहिल्यै दोषी ठहरिएको छ। अनि बाइबलले त्यो विषयमा कुरा गर्छ होइन। जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र जसले पुत्रमाथि विश्वास गर्दैन ऊ चाहिँ दण्डमा आउँछ होइन। बाइबलले त्यही कुरा त्यहाँनिर बताएको छ र येशू ख्रीष्टमा भएकोहरूलाई कुनै दण्डको आज्ञा नै छैन। तर यहाँनिर चाहिँ यिनीहरूले चाहिँ अब त्यो मुक्ति र उद्धारको विषयमा चाहिँ परमेश्वरको हातमा छ। अब के हो कस्तो थाहा नै छैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर शिक्षामा त पक्का हुनु पर्यो जसरी बाइबलले स्पष्ट रूपमा बताएको छ। अझै हामी अहिले केही कुराहरू यहाँ चाहिँ हामी अझै अगाडिमा जानेछौँ। मुक्तिको विषयमा यो कुराहरूको विषयमा इस्लामले बताएको छ। उद्धारको एउटा पक्ष चाहिँ कुनै मुस्लिम इस्लामको विश्वास अनुसार युद्धमा मर्यो भने ऊ सिधै स्वर्ग जान्छ भन्ने त्यो खालको यिनीहरूको विश्वास रहेको छ। त्यही भएर कतिपय मुस्लिमहरूले आत्मघाती बम विस्फोटन गराउँछन् होइन। त्यसमा आफैलाई चाहिँ अब विरोधी, अब त्यहाँनिर चाहिँ विरोधीको साटोमा त्यहाँ गएर चाहिँ उनीहरूलाई मार्नु, आफू मर्नु चाहिँ अब सिधै स्वर्ग पुगिन्छ भनेर उनीहरूले आफूलाई चाहिँ आत्महत्या गर्छन्, आफूले आफूलाई हत्या गर्छन्। तर शास्त्रले चाहिँ के भनेको छ? हत्या नगर भनेको छ। तर त्यो कुरालाई चाहिँ भनौँ न अलिकति हल्का रूपमा होइन, हत्या नगर भनेपछि आफ्नो हत्या गर्नु पनि त हत्या भइहाल्यो होइन। त्यो चाहिँ एकदम आज्ञाको विरुद्ध पनि छ र बाइबलबाट त हामी जान्छौँ भने त्यस्तो छैन होइन। हामी चाहिँ यहाँ चाहिँ आफू मरेर अरूलाई बचाउनु भएको कुरा त्यहाँ हामी देख्छौँ। तर येशू ख्रीष्टमा जीवन थियो, मतलब आफू पनि बाँचेर अब अरूलाई पनि बचाउने खालको त्यो चाहिँ बाइबल अनुसार छ होइन। बाइबल अनुसारको शिक्षामा यिनीहरूले बाइबलको पुरानो करारलाई पछ्याए तापनि, उनीहरूले यहुदी कुराहरूलाई स्वीकार गरे तापनि, बाइबललाई स्वीकार गरे तापनि उनीहरूले येशू ख्रीष्टलाई चाहिँ भविष्यवक्ता भनेर मान्छन्। तर उनीहरूको शिक्षामा भने चाहिँ त्यहाँ आकाश जमिनको फरक छ होइन। आकाश जमिनको त्यहाँ धेरै कुराहरू फरक छ। अब यहुदी ख्रिस्टियनहरूको, अब यो चाहिँ इस्लामको आशाको विषयमा हामी के कुराहरू हामी हेर्छौँ। यहुदी र ख्रिस्टियनहरूको विश्वास र आशाको ठुलो प्रभाव मोहम्मदलाई परेको थियो। कुरानको विश्वास अनुसार एक व्यक्तिको मृत्यु भएपछि शरीर माटोमा फर्किन्छ र उसको प्राण वा आत्मा चाहिँ पुनरुत्थानको दिनमा निन्द्राको अवस्थामा हुन्छ। अल्लाहका दूतले आफ्नो तुरही फुक्छन्, पृथ्वी फाट्नेछ र शरीरहरू फेरि तिनीहरूका आत्माहरू र प्राणहरूमा मिल्नेछ। अब हामीले यदि मुस्लिम अब इस्लामिकको केही शिक्षाहरू जब हामी हेर्छौँ भने त्यो हाम्रो क्रिस्चियनिटीमा केही हदसम्म केही कुराहरू मिलेको जस्तो लाग्छ। किनभने यिनीहरूले पनि भनौँ न बाइबललाई पनि यिनीहरूले लिने भएको कारणले गर्दाखेरि, त्यही भएर जाकिर नायकले पनि उनले प्रचार गर्दा भन्दा उनले पनि बाइबल धेरै थाहा छैन। उनले भन्छ नि हामी त बाइबललाई अझ क्रिस्चियनहरूले भन्दा पनि बढी चाहिँ महत्त्व दिन्छ भन्ने ठुल्ठुलो कुरा पनि गरेको मैले त्यहाँनिर सुनेको थिएँ होइन। उनीहरूले त्यही कुराहरू गर्छन् तर त्यो कुरा गरे तापनि वास्तविक रूपमा चाहिँ त्यो छैन।
त्यो चाहिँ हामी यहाँ शिक्षामा अहिले पनि हामीले कति कुरा सुनिरहेका छौँ र अहिले एकछिनपछि अझै हामी आउनेछौँ। हामीसँग चाहिँ टाइम छ अनि त्यो कुराहरू म अब लगत्तै आइहाल्नेछु। त्यो केही पोइन्टहरू हामीसँग छ जो अति नै महत्त्वपूर्ण छ। जुन चाहिँ मुहम्मद र उनको शिक्षा र अनि येशू ख्रीष्टको शिक्षाको विषयमा हामी त्यहाँ केही कुराहरू हेर्नेछौँ। तर अहिले चाहिँ हामी इस्लामको यो भविष्यको आशा, उनीहरूको विश्वास र आशाको विषयमा केही कुराहरू हामी यहाँ हेर्नेछौँ। प्रत्येक व्यक्तिका जीवनका घटनाहरू लेखिएको पुस्तक खोलिनेछ र उसका कामहरूद्वारा प्रत्येकको न्याय हुनेछ। प्रत्येक व्यक्तिको नरकको खाडलमाथि तरबार जस्तो धारिलो साँघुरो पुलमा हिँड्नु पर्नेछ। दुष्ट काम गर्नेहरू त्यहाँ खस्नेछन्, तर मुस्लिमहरू चाहिँ सुरक्षा साथ त्यहाँबाट पार गर्नेछन्। यद्यपि स्वर्ग चाहिँ बगैँचाको स्वर्गलोक हो, जहाँ विश्वासयोग्यहरूले हर किसिमका शारीरिक वस्तुहरू प्राप्त गर्नेछन्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ तिनीहरूले परमेश्वरलाई देख्नेछन्। नरकमा पर्नेहरूले ठुलो पीडा भोग्नेछन्। अनि अब जुन इस्लाम धर्मका केही अभ्यासहरू छन्, जहाँ मस्जिद छ होइन, मस्जिद उनीहरूको जुन धर्मस्थल भनिन्छ, जहाँ घोप्टिनुपर्छ। मस्जिदको अर्थ भनेको चाहिँ घोप्टिनुपर्छ भन्ने अर्थ हुन्छ। जहाँ मानिसहरू, मुस्लिमहरू चाहिँ अभ्यासहरू गर्छन्, आराधना गर्नको लागि त्यहाँ भेला हुन्छन्। विशेष गरेर मध्यपूर्व र पूर्व देशहरूमा धेरै मस्जिदहरू, त्यहाँनिर सहरहरूमा धेरै ठुला मस्जिदहरू छन्। अनि मुस्लिमहरू शुक्रबारको दिन आराधनाको निम्ति मस्जिदमा भेला हुन्छन्। अनि मुस्लिमहरूले दिनमा 5 पल्ट प्रार्थना गर्छन्। जुन चाहिँ मस्जिद, अनि अर्को काबा छ। काबा एक ठुलो पत्थर हो। यसलाई गब्रिएलले स्वर्गबाट ल्याएका थिए भन्ने विश्वास छ। मुहम्मदको समयमा नै काबा निर्माण भइसकेको थियो। मुहम्मदको समयभन्दा पहिले यस काबामाथि मूर्तिहरू र धेरै भग्नावशेष तस्बिरहरू राखिन्थे। येशू र मरियमको तस्बिर पनि त्यहाँ रहेको छ। हाल मक्काको मस्जिद मुख्य केन्द्र हो। यो मुस्लिम आराधनाको केन्द्र बनेको छ। यसलाई कालो र सुनको फित्ताले ढाकिएको छ र यसमा सुनले मोरिएको ढोका राखिएको छ, जसलाई कहिलेकाहीँ मात्र खोलिन्छ। तीर्थयात्रीहरू काबामा जाने गर्छन्। र अर्को पवित्र सहर छ। इस्लाम धर्ममा मक्कालाई सबैभन्दा पवित्र सहर मानिन्छ। दोस्रो पवित्र सहर चाहिँ मदिना हो। मक्का, मदिना। पहिलो मक्का सहर हो र दोस्रो मदिना हो, जहाँ मोहम्मद भागेर पुगेका थिए र त्यहाँ लामो समयसम्म बसे। मदिना पछिको इस्लाम धर्मको पवित्र सहर यरुसलेम हो। मक्का, मदिना अनि त्यसपछिको चाहिँ यिनीहरूले के गर्छन्, पवित्र सहर यरुसलेम हो। यहाँ एउटा मस्जिद छ जसलाई चट्टानको गुम्बज पनि, र यही ठाउँमा नै अब्राहमले इसाकलाई बलिको निम्ति सुम्पिएका थिए भन्ने विश्वास छ। मुस्लिम विश्वास अनुसार यही ठाउँमा अब्राहमले इस्माइललाई पनि बलिको निम्ति चढाएका थिए भन्ने यिनीहरूको विश्वास छ। पवित्र व्यक्तिहरू, कालिफा। मोहम्मदको मृत्युपछि इस्लामका राजनीतिक अगुवाहरूलाई कालिफा भनियो। मोहम्मदको मृत्युपछि इस्लामका राजनीतिक अगुवाहरूलाई कालिफा भनियो। तिनीहरूले स्वर्गबाट प्रकाश पाएका होइनन्, तर तिनीहरू अगमवक्ताका शब्दहरूबाट निर्देशित भएका थिए। पहिला 4 कालिफाहरूलाई कट्टरवादी कालिफाहरू भनिन्थ्यो, किनकि तिनीहरू सुरुमा नै मोहम्मदको समूहको बीचबाट छानिएका थिए। जहाँ सुन्नी समूहका अगुवाहरूलाई कालिफा भनिने चलन छ। दोस्रो व्यक्ति इमाम व्यक्तित्वहरू, जुन पहिलो कालिफा, दोस्रो इमाम। मोहम्मदका नातेदार अलीका सन्तानबाट आएकाहरूलाई इमाम भनिन्छ र यस शब्दको अर्थ उदाहरणहरू भन्ने हुन्छ। इमाम शब्दको अर्थ उदाहरणहरू भन्ने हुन्छ। अहिले पनि तिनीहरू सिया समूहहरूमा छन् र तिनीहरूका कार्य चाहिँ प्रार्थनामा अगुवाई गर्नु र मस्जिदमा कुरानको व्याख्या गर्नु हो। तिनीहरू पुजारीहरू होइनन्, तर तिनीहरू समुदायका सदस्यहरू हुन् र तिनीहरूका भक्तिका कारण तिनीहरूलाई छानिएको। अब इस्लाम धर्म अनुसार स्त्रीहरूको स्थान। मोहम्मदको समयभन्दा पहिले अरेबियामा स्त्रीहरूको अति नै नीच सामाजिक स्थान थियो। त्यही भएर कति स्त्रीहरू चाहिँ क्रिस्चियनिटीमा सजिलै आउनु भएको छ, किनभने क्रिस्चियनिटीले स्त्रीहरूलाई जुन स्थान दिन्छ त्यो चाहिँ मुस्लिमहरूले दिँदैनन्। अनि त्यो कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ, किनकि बाइबल अनुसार हेऱ्यौँ भने हामी पुरुष र स्त्री चाहिँ त्यहाँनिर एक हो होइन। जसरी आदमबाट हव्वा बनिए, त्यसै गरी स्त्रीबाट पुरुष जन्मिन्छ भनेर हामीले त्यहाँनिर पाउन सक्छौँ। विशेष गरेर पहिलो कोरिन्थी 11 अध्यायमा त्यहाँ हामी असल कुराहरू पाउँछौँ। अनि जसरी पुरुषलाई आदर गर्नुपर्छ, त्यसै गरी स्त्रीलाई पनि आदर गर्नुपर्छ भनेर जुन पहिलो पत्रुस 3 अध्यायमा त्यहाँनिर पाउँछौँ। र गलाती
3 अध्यायमा विशेष गरेर 26, 27, 28 पदमा हामीले हेर्यो भने अब त्यहाँ पुरुष स्त्री त्यहाँ भनौँ कसैमा कुनै भिन्नता छैन भन्ने कुराहरू त्यहाँनिर हामी पाउँछौँ भने, तर यहाँनिर चाहिँ स्त्रीहरूको स्थान चाहिँ अति नै दुःख लाग्दो र दर्दनाक हामीले त्यहाँनिर देख्दछौँ। तिनीहरूलाई दासीहरू वा बाबु, पति वा दाजुका निम्ति सम्पत्ति भन्ने ठानिन्थ्यो। पतिले जुनसुकै बेला पनि आफ्नो श्रीमतीलाई खुसी अनुसार उसले त्याग्न सक्थ्यो होइन। कहिलेकाहीँ बालिकाहरूलाई मार्ने गरिन्थ्यो। मोहम्मदले स्त्रीहरूको अवस्थालाई केही हदसम्म माथि उठाएका भए पनि मानिस सर त्यसलाई उठाइएको थिएन होइन। उनले अलिकति माथिल्लो स्थान दिए तापनि पुरुष सर चाहिँ उनले ल्याएका थिएनन् उनीहरूलाई। मोहम्मदले बहुविवाहको अनुमति दिए र उनी आफैले पनि धेरै स्त्रीहरूसँग विवाह गरे। उनको लगभग 11 जना पत्नीहरू थिए। मुस्लिमहरूले 4 जनासम्म विवाह गर्न सक्छन्, तर तिनीहरूलाई हेरचाह गर्नु पर्छ। तर बाइबल अनुसार हामी हेर्छौँ भने परमेश्वरले पुरुष र स्त्रीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि अझ हामी मलाकीको पुस्तकमा हामी हेर्छौँ भने आदमको रहल भाग बनाउन सक्नुहुने परमेश्वरले के उहाँले आदमको लागि धेरै पत्नीहरू बनाउन सक्नुहुन्थेन र, तर उहाँले आदमको निम्ति हब्बा बनाउनु भयो, जो चाहिँ ईश्वरीय हो होइन। उहाँले ईश्वरीय सन्तानको माग गर्नुहुन्छ भनेर मलाकीमा हामी पाउँदछौँ। 2 अध्यायको 14-15 पदमा हेऱ्यौँ त्यो परमेश्वरको विचार र परमेश्वरको धारणा चाहिँ त्यस्तो छ। तर मोहम्मदले चाहिँ 4 वटासम्म विवाह गर्ने अनुमति दिए। तर बाइबल अनुसार हेर्छौँ भने जसरी त्यहाँ सुरुमा आदम र हब्बा थिए होइन, येशू ख्रीष्टले पनि त्यही कुरा त्यहाँनिर गर्नुभएको छ। सम्बन्ध विच्छेदको कुराहरू आयो अनि बहुविवाहको कुराहरू त्यहाँनिर आयो जब अनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर गर्नुभयो। सुरुमा चाहिँ के थियो त, आदमको निम्ति हब्बा थिए होइन। त्यो चाहिँ ईश्वरीय थियो, त्यो परमेश्वरबाट भएको थियो र बाइबल अनुसार हामी त्यही कुराहरूलाई हामी मान्यता दिन्छौँ। मुस्लिम प्रबन्धहरू चाहिँ यहाँ हामी देख्छौँ यहुदी धर्मका धेरै जसो प्रतिबन्धहरूलाई मुस्लिमहरूले स्वीकार गरेका छन्। जस्तै सुँगुर र रगतको नखानु, अनि यी कुराहरूलाई मुस्लिमहरूले प्रतिबन्ध लगाएका छन्। अनि गाई, भेडा र बाख्रालाई मुस्लिम नियमअनुसार मारिएको छ भने त्यसलाई उनीहरूले खाने अनुमति दिएको छ होइन। मुस्लिम अनुसार हलाल गरेर उनीहरूले खान्छन्, होइन भने उनीहरूले त्यसलाई खाँदैन। जुवा र मद्यपानमा उनीहरूले प्रतिबन्ध लगाएका छन्। मुस्लिमहरूले कमाउनको निम्ति, नाफा कमाउनको निम्ति व्यवसाय गर्ने अनुमति छ, तर ब्याजमा पैसा उनीहरूले लगाउँदैन, जुनलाई चाहिँ उनीहरूले पाप भन्छन् र बन्देज गरेको छ। अनि व्यवस्था अनुसार पनि त्यहाँनिर ब्याज चाहिँ नलिनु, आफ्नो जाति भाइहरूलाई ब्याज नलिनु भनेछ र यिनीहरूले त्यो व्यवस्थाहरूलाई फलो गरेको कुराहरू हामी पाउँदछौँ। अनि जहाँ युद्धको विषयमा जिहाद भनिन्छ, जो चाहिँ पवित्र युद्ध, उनीहरूले युद्ध गर्ने अनुमति दिएका छन्, तर कुन खण्डमा होइन त्यो कुरालाई हामी हेरौँ। मूर्ति पूजकहरूलाई नसहनु भनी मोहम्मदले आफ्ना अनुयायीहरूलाई सिकाएका थिए। तिनीहरूले कि त इस्लामलाई स्वीकार गर्नुपर्छ कि त मारिनुपर्छ। मक्कामा ऊँट व्यापारीहरूलाई समातियो र तिनीहरूका पैसा लियो र तिनीहरूलाई मुस्लिम बनाउने कार्य भयो। उनले यस किसिमको युद्धलाई धार्मिक कर्तव्य भन्ने नाम दिए। पारिवारिक सम्बन्धमा पनि यो कार्य महत्त्वपूर्ण हुन गयो र यसरी मुस्लिम हुन नचाहने परिवारका सदस्यलाई पनि मार्न थाल्यो। जिहाद वा पवित्र युद्धमा हुने मृत्युको कारण एक मुस्लिम सिधै स्वर्गलोकमा जान सक्ने हुन्थ्यो। आज भइरहेका कतिपय विध्वंसकारी काममा का निम्ति गरिने आत्महत्या यही उद्देश्यबाट अभिप्रेरित भएको हुन सक्छ होइन। यहाँनिर चाहिँ हामी हेर्छौँ भने जबरजस्ती त्यहाँनिर चाहिँ बाइबलले भन्छ शत्रुहरूलाई के गर्नु, प्रेम गर्नु। अनि यिनीहरूले चाहिँ शत्रुहरूको नाश गरिरहेका छन्। जसले मुस्लिम स्वीकार गर्दैन उनीहरूलाई त्यहाँनिर हत्या गरिएको छ। कसैले एक गालामा हेरेको भने उसलाई अर्को पनि थापिदियो। जुन डाँडाको उपदेशमा हामी मत्तीको पुस्तकमा हामी 5, 6, 7 अध्यायलाई हामी त्यहाँ स्पष्ट गरी देख्छौँ, जहाँ येशू ख्रीष्टका त्यहाँ उपदेशहरू, शिक्षाहरू देख्छौँ, जहाँ शत्रुलाई पनि प्रेम गरिने कुराहरू र त्यहाँ धेरै शिक्षाहरू हामी त्यहाँनिर पाउँदछौँ। भने यहाँनिर चाहिँ मोहम्मदले आफ्नै शिक्षा निर्माण गरे, जबकि त्यहाँ येशू ख्रीष्टले चाहिँ यी असल शिक्षाहरू त्यहाँ दिइसक्नु भएको थियो र उनी येशू ख्रीष्टभन्दा लगभग 500-600 वर्षपछि उनी आएका थिए र त्यो अवस्थामा चाहिँ उनले आफ्नै शिक्षा त्यहाँ निर्माण गरेको कुराहरू हामी पाउँदछौँ। मसँग यहाँ जुन येशू ख्रीष्ट र मोहम्मदका केही फरकहरूको विषयमा छ, जो चाहिँ लगभग 28 वटा कुराहरू मसँग छ। म त्यो विषयमा जानेछु र त्यसपछि आज हामी यो क्लासलाई अन्त्य गर्नेछौँ। मोहम्मद को थिए होइन?
मोहम्मद युद्धका एउटा योद्धा थिए र उनले धेरैभन्दा धेरै मानिसहरूलाई उनले हत्या गरे, मारे। तर हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ भने येशू ख्रीष्ट शान्तिका राजकुमार, उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, जुन यशाया 7:14 र यशाया 9:6-7 पदमा हामी पाउँदछौँ। दोस्रोमा मोहम्मदका शिक्षाले आफ्नो विस्तारका खातिर, आफ्नो विश्वासका खातिर हत्या गरे। येशू ख्रीष्टका चेलाहरूले आफ्ना विश्वासको लागि हैन, उनीहरूले जुन विश्वास परमेश्वरमाथि येशू ख्रीष्टमाथि गरेका थिए, सुसमाचारको निम्ति उनीहरू शहीद भए। उनीहरूले मारेनन् हैन, उनीहरू शहीद भए। र येशू ख्रीष्टले भन्नुभयो योहन्ना 13:34 र 35 पदमा, तिमीहरूले एक अर्कालाई प्रेम गर र यसैबाट थाहा हुन्छ कि तिमीहरू चाहिँ मेरा चेलाहरू हो। र उनीहरूले प्रेमको विषयमा उनीहरूले सिकाए भनौँ न, उनीहरूले आफै शहीद भए, उनीहरूले सुसमाचार प्रचार गरे। तेस्रोमा मोहम्मदले विधर्मी शत्रुलाई सताउनु पर्छ हैन, मार्नु पर्छ भनेर उनले सिकाए, जुन अघि भर्खर पनि हामीले सुन्यौँ। तर ख्रीष्टले सताउनेहरूलाई क्षमा दिनुभयो। आफूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, आफूलाई सताउनेहरूको निम्ति क्षमा गर हैन। अनि उनीहरूलाई चाहिँ प्रेमले उनीहरूलाई बदली गर्ने कुरा येशू ख्रीष्टले सिकाउनु भयो, जहाँ हामी पहिलो तिमोथी 1:13 र 14 पदमा हामी त्यहाँ पाउँछौँ। मोहम्मदले ज्यान लिने काम गरे हैन, आत्महत्या, उनले हत्या गर्ने काम पनि गरे र त्यहाँनिर उनका कति शिष्यहरूले त्यहाँ आत्महत्या पनि गरे हैन, आफ्नै हत्या पनि उनीहरूले त्यहाँनिर गरे। तर ख्रीष्टले के गर्नुभयो? योहन्ना 10:27-28 पदसम्म, मेरो हातबाट उनीहरूलाई कसैले खोसेर लाँदैन। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले येशू ख्रीष्टले चाहिँ जीवन दिने कामहरू गर्नुभयो। चोर त चोर, मारो, नाश पारो भनेर आउँछ योहन्ना 10:10 पद। तर म त तिनीहरूले, कसले? तिनीहरूले हैन, चोर चोर, मारो, नाश पारो भनेर आउँछ, तर म त तिनीहरूले जीवन पाउनु। याद गर्नुहोस् त, येशू ख्रीष्टमा विश्वास गरेर चोरहरूले पनि जीवन पाएका छन्, अपराधीहरूले जीवन पाएका छन्, हामीले जीवन पाएका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। 5 नम्बरमा मोहम्मद र उनका योद्धाहरूले हजारौंलाई हत्या गरे अनि येशू ख्रीष्टले कसैको हत्या गर्नु भएन, बरु सबैको जीवनको निम्ति आफैलाई उहाँले क्रुसमा चढाउनु भयो। योहन्ना 12:48 पदमा मोहम्मदको जबरजस्ती थियो हैन, मोहम्मदले जबरजस्ती रूपमा मानिसहरूलाई इस्लाममा परिवर्तन गर्दथे। तर ख्रीष्टको उद्देश्य उहाँले स्वतन्त्र रूपमा हैन। अहिले हामी जति पनि हामी यो भिडियो हामी यहाँ हेर्दैछौँ, क्लास गर्दैछौँ, हामी कोही पनि जबरजस्ती येशू ख्रीष्टलाई विश्वास गरेका छैन, कसैले पनि जबरजस्ती गरेन। तर हामी आफ्नै स्वतन्त्रताले हामीले यो कुराहरू गरिराखेका छौँ। अनि येशू ख्रीष्टले पनि त्यही त्यहाँनिर दिनुभयो हैन, जसले विश्वास गर्छ त्यहाँनिर उसलाई त्यहाँनिर स्वतन्त्र रूपमा छोडिदिएको छ। येशू ख्रीष्टले कसैलाई पनि जबरजस्ती गर्नु भएन, बरु उहाँ आफै क्रुसमा जानुभयो। यदि उहाँले जबरजस्ती गर्ने भए भए उहाँ क्रुसमा जानुहुन्थेन। उहाँले स्वतन्त्र रूपमा मानिसहरूलाई बोलाउनु भयो, सुसमाचार उहाँले सुनाउनु, प्रेमपूर्वक उहाँले भलाइ गरेर उहाँले त्यसरी मानिसहरूलाई अनन्त जीवनमा डोर्याउनु भयो। र त्यसरी अहिले विश्वासीहरूले पनि त्यही कुराहरू गर्नुहुन्छ। 7 नम्बरमा मोहम्मदले बल प्रयोग गरे, त्यहाँनिर जबरजस्ती पनि गरे, फेरि उनले बल प्रयोग गरे, उनले तरबार चलाए। तर येशू ख्रीष्टले वचन प्रयोग गर्नु, उहाँले हैन सुसमाचारलाई प्रयोग गर्नुभयो, उहाँले प्रेमलाई प्रयोग गर्नुभयो। उहाँले केलाई प्रयोग गर्नुभयो? उहाँले असल कुराहरू प्रयोग गर्नुभयो। योहन्ना 6:29-35 पदसम्म हामी त्यहाँनिर देख्न सक्छौँ। उहाँले विश्वासलाई प्रयोग गर्नुभएको कुरा देख्छौँ। येशू ख्रीष्टमाथि विश्वास गर्ने कुरा, उहाँले खालि विश्वासलाई त्यहाँनिर प्रयोग गर्नुभयो। अब मोहम्मद लडाकु थिए, ख्रीष्ट उद्धारक हुनुहुन्छ। कलसी 1:13, पहिलो थेसलोनिके 1:10 पद। येशू ख्रीष्ट उद्धारक हुनुहुन्छ। मोहम्मदले आफ्ना शत्रुहरूलाई तरबारले जिते, ख्रीष्टले आफ्ना शत्रुहरूलाई वचनको तरबारले जित्नुभयो, जुन चाहिँ परमेश्वरको वचन, हिब्रू 4:12 पद
प्रेरित 2 को 37 पद। मोहम्मदले भिडहरूलाई भने धर्म परिवर्तन गर कि त मर। ख्रिस्टले भन्नुभयो विश्वास गर र बाँच। योना 6 अध्यायको 47 पद, योना 11 अध्यायको 25 देखि 26 पद। यसो ख्रिस्टले भन्नुभयो पुनरुत्थान र जीवन भने मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। त्यहाँनिर विश्वास गर र बाँच हैन। यसो ख्रिस्टले लाजरसलाई भन्नुभयो आऊ। यसो ख्रिस्टले आश्चर्य कर्म गर्नुभयो। मैले मनन गर्दै थिएँ अनि मैले मनन गर्दै थिएँ। यस्ता भनौँ बाइबलले भन्छ आकाशमा त्यो अटाउने थिएन। अनि आकाशमा चाहिँ यस्ता धेरै हामीले त जम्मा देखिने आकाश चाहिँ हाम्रो आँखाले जति भ्याउँछ त्यति मात्र देख्छौँ हैन। तर त्यहाँनिर यस्ता लाखौं करोडौं आकाशगङ्गाहरू छन्। भनेपछि आकाशमा अटाउने थिएन भनेपछि याद गर्नुहोस् कहीँ पनि अटाउने थिएन। उहाँले चाहिँ येशू ख्रिस्टले चाहिँ के भन्नुभयो विश्वास गर र बाँच हैन। उहाँले त्यस्ता धेरै त्यहाँनिर आश्चर्य कर्महरू गर्नुभयो। तर मोहम्मदले कुनै आश्चर्य कर्म गरेका छैनन्। उनले खालि उनको आश्चर्य कर्म जस्तो जे देखिन्छ त्यो पनि उनी अचेत अवस्थामा उनले दर्शन देखे। तर हामी बाइबलमा हेर्छौँ भने योना जब अचेत थिए तब त्यहाँनिर स्वर्गदूत त्यहाँनिर आउनुभयो। भनौँ न त्यहाँनिर कि त त्यहाँ येशू ख्रिस्ट आउनुभयो अनि उनलाई बल दिनुभयो। बाइबलले त्यो भनेको छ नि। पहिला उनी अचेत भए अनि उनलाई बल दिनुभयो। उनी आफ्नो पाउमा खडा भए। अब उनलाई थाहा छ उनले के गर्दैछन्। तर यहाँनिर जब मोहम्मदको विषयमा हेर्नुहुन्छ भने उनी अचेत अवस्थामा उनले त्यो कुराहरू गरेका छन्। र अचेत अवस्थामा कसैले पनि त्यो एउटा मूर्खता यसो याद गर्नुहोस् हैन। यो विषय मैले मनन गर्दै थिएँ यो विषयमा। अनि यस्ता धेरै व्यक्तिहरू आज संसारमा छन् अनि उनीहरूले त्यस्तै खाले कुराहरू गर्छन्। यदि बाइबलले दर्शनको विषयमा बताउने थियो भने त याद गर्नुहोस् त येशू ख्रिस्टले त कति दर्शन बताउन सक्नुहुन्थ्यो। उहाँले त स्वर्गैबाट आउनुभएको थियो। उहाँलाई के थाहा थिएन। तर उहाँले के बताउनु भयो उहाँले जे महत्त्वपूर्ण छ त्यो चाहिँ बताउनु भयो कि येशू ख्रिस्टलाई विश्वास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। जो चाहिँ मुक्तिको लागि उद्धारको लागि हैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो भनेर येशू ख्रिस्टले चाहिँ त्यसरी बताउनु भयो। पावलले पनि त्यही कुरा गरे हैन। उनले पनि दर्शनहरू देखेका थिए। तर उनले भने म दर्शनहरूको विषयमा केही बताउन चाहन्छु। मैले जे जति कुरा गरेँ भनौँ न मसँग जे छ त्यो कुरा चाहिँ केही पनि होइन। येशू ख्रिस्टलाई चिन्न पाउनु येशू ख्रिस्टलाई विश्वास गर्न पाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन भनेर पावलले पनि त्यही कुराहरू बताए। र जुन येशू ख्रिस्टका चेलाहरू थिए उनीहरूले पनि येशू ख्रिस्टमाथि विश्वास गर्ने कुरालाई बढी जोड दिए। येशू ख्रिस्टको विषयमा उनीहरूले बढी जोड दिए। येशू ख्रिस्टको आश्चर्य कर्महरू र येशू ख्रिस्टका शिक्षाहरूलाई नै उनीहरूले बढी जोड दिएको कुराहरू पाउँछ। होइन भने उनीहरूले आफ्नै विषयमा पनि बताउन सक्थे। उनीहरू आफै पनि राम्रा मानिसहरू थिए। तर हामी यहाँ जब मोहम्मदको विषयमा हेर्छौँ भने उसको जीवनमा त्यहाँ अनैतिक कुराहरू हामी धेरै देख्न सक्छौँ हैन। त्यस्ता अरू पनि यस्ता धेरै ईश्वर भनिनेहरू छन् जसको आफ्नै अनैतिक जीवन छ। त्यस्ता व्यक्तिहरूलाई मानिसहरूले पछ्याइराखेका छन्। मोहम्मद 11 मा मोहम्मद रगत बगाउनलाई छिटो थिए। तर ख्रिस्टले धेरैका मुक्तिका निम्ति आफ्नै रगत बगाउनु भयो। रोमी 3 अध्यायको 15 देखि 17, एफिसी 1 अध्यायको 7 पद। 12 मा मोहम्मदले प्रचार गरे विरोधीलाई मृत्यु, शत्रुलाई चाहिँ मृत्यु हैन मृत्यु। र ख्रिस्टले प्रार्थना गर्नुभयो पिता तिनीहरूलाई क्षमा गर्नुहोस्। यिनीहरूले के गरिरहेछन् त्यो जान्दैनन्। के गर्दैछन् त्यो जान्दैनन्। लुका 23 को 34 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। उहाँले चाहिँ आफ्ना शत्रुहरूलाई क्षमा गर्नुभएको कुराहरू हामी देख्छौँ। अनि योना के अरे 13 नम्बरमा मोहम्मदले विद्रोहीहरूको विरुद्ध युद्ध उनले पवित्र युद्ध सुरु गरे जसलाई जिहाद भनेर उनले घोषणा गरे। ख्रिस्टले कल्वरी क्रुसमा विजयको घोषणा गर्नुभयो। उहाँले विजय हासिल गर्नुभयो र उहाँमाथि विश्वास गर्नेहरूलाई पनि उहाँले विजय दिनुभयो। कलसी 2 अध्यायको 14-15 र योना 16 अध्यायको 33 संसारमा तिमीहरूलाई समस्या हुन्छ तर साहस गर मैले संसारलाई जितेको छु हैन। येशू ख्रिस्टले त्यो कुराहरू बताउनु भयो र उहाँलाई पछ्याउनेहरूले पनि विजय पाउँदछन्। 15 मा मोहम्मदले बलमिचाइले मानिसहरूलाई बसमा ल्याए। ख्रिस्टले मानिसहरूलाई प्रेमपूर्वक बसमा ल्याउनु भयो। दोस्रो कोरिन्थी 5 अध्यायको 14 पद। वर्तमान आतंककारीहरूले 15 नम्बरमा वर्तमान आतंककारीहरूले मोहम्मदबाट प्रेरणा लिन्छन् र उनको अल्लाहको नाममा निन्दनीय अत्याचारहरू गर्छन्। क्रिस्चियनहरूले चाहिँ उहाँबाट प्रेरणा लिन्छन् जसले भन्नुभयो
मिलाप गराउनेहरू धन्यवाद धन्य हुन् होइन। मत्ती 5 अध्यायको 9 पद उनीहरूले चाहिँ त्यहाँनिर बेमेल युद्धहरू विवादहरू गरिरहेछन् भने तर येशू ख्रीष्टले चाहिँ मिलापमा ल्याउनु, त्यही भएर बाइबलले हामीलाई त्यही कुरा बताउँछ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि 20 सम्म उहाँले हामीलाई मिलापको सेवा दिनुभएको छ। रोमी 5 अध्यायको 1 मा उहाँले हामीलाई मिलापमा ल्याउनु भएको छ र मत्ती 5 अध्यायको 9 पदमा धन्य मेलमिलाप गराउनेहरू उनीहरू परमेश्वरका सन्तानहरू हुन् होइन। अनि 16 मा त्यहाँनिर मोहम्मदका चेलाहरू आतंककारी आक्रमण अनि उनीहरू होइन युद्धहरू गर्ने छन् भने अनि कतिपय नामधारी इसाईहरूले पनि ती खालका अत्याचारहरू गरेका छन्। विभिन्न खालको क्रुसेडहरू उनीहरूले त्यहाँ निम्ताएका छन्। तर हामी बाइबलमा हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ चेला बनाउने र जे कुरा येशू ख्रीष्टले सिकाउनु भयो त्यही कुरा मानिसहरूलाई र संसारमा गएर सिकाउने कुराहरू येशू ख्रीष्टले सिकाउनु भयो, जुन मत्ती 28 को 18 देखि 20 पदमा हामी पाउँछौँ। जुन 17 नम्बरमा छ, धेरैजना मुस्लिमहरू शान्त प्रेमी भए पनि उनीहरूले आफ्ना संस्थापकको शिक्षाहरूलाई कट्टर रूपमा उनीहरूले पछ्याउँदैनन्। धेरै क्रिस्चियनहरू शान्त र शान्त प्रेमी हुन्छन् किनकि उनीहरूले आफ्ना संस्थापकका शिक्षाहरूलाई कट्टर रूपमा पछ्याउँदछन्। रोमी 12 अध्यायको 17 देखि 21 पदमा मोहम्मदले आफ्ना सेवकहरूलाई युद्ध गर्न आह्वान गरे। येशूले मेरो संसार यो मेरो राज्य यो संसारको होइन, यदि यो राज्य यो संसार चाहिँ मेरो राज्य हुँदो त मेरा सेवकहरू चाहिँ मेरो निम्ति लडाइँ गर्ने थिए भनेर येशू ख्रीष्टले यूहन्ना 18 अध्यायको 36 पदमा उहाँले भन्नुभयो। अनि जब त्यहाँनिर उहाँलाई पक्राउ गर्दै थिए त्यो समयमा चाहिँ पत्रुसले चाहिँ तरबारले च्वाट्टै मलाकास भन्नेको कान च्वाट्टै बनाइदिए। अनि येशूले भन्नुभयो तरबारले चाहिँ तरबार चलाउनेहरू तरबारद्वारा नै नाश हुनेछन् भनेर येशू ख्रीष्टले भन्नुभयो र उहाँ आफैले कहिले पनि तरबार चलाउनु भएन। मोहम्मदले यहुदीहरूलाई मार्नका लागि आदेश दिए। ख्रीष्टले चाहिँ सुसमाचार पहिले यहुदीका लागि अनि त्यसपछि ग्रीकहरूका लागि भनेर उहाँले सुसमाचारको त्यहाँनिर कुराहरू भन्नुभयो, जुन रोमी 1 अध्यायको 16 पदहरूमा हामी पाउँछौँ। कुरानले भन्छ अल्लाहको खातिर युद्ध गर, कुरान 2 को 244 मा। तर बाइबलले भन्छ हाम्रो युद्ध रगत र मासुको विरुद्धमा हामी लड्दैनौँ र हामी शारीरिक हात हतियारहरू हामी प्रयोग गर्दैनौँ। एफिसी 6 अध्यायको 12, दोस्रो कोरिन्थी 10 को 4 पद। एफिसी 6 को 12, दोस्रो कोरिन्थी 10 को 4 पद। कुरानले भन्छ युद्ध गर र विद्रोहीहरूलाई विरोधीहरूलाई शत्रुहरूलाई भेटाउँछौ, जहाँ जहाँ भेटाउँछौ त्यही त्यही मार। कुरान 9 को 5। ख्रीष्टले भन्नुभयो हरेक प्राणीलाई सुसमाचार प्रचार गर। मर्कुस 16 को 15, मत्ती 28 को 18 देखि 20। कुरानले भन्छ विधर्मीहरूको हृदयमा आतंक उत्पन्न गराउनेछु। कुरान 8 को 12। परमेश्वरले चाहिँ विश्वासीहरूको हृदयमा प्रेम, आनन्द, शान्ति, आत्मिक फलहरूको उहाँले त्यो कुरा हृदयले भर भन्ने कुरा उहाँले त्यहाँनिर सिकाउनु भएको छ। यशाया 8 को 13 मा हामी त्यहाँनिर देख्छौँ र परमेश्वरको भय। कुरान इस्लाम धर्म ग्रहण नगर्नेहरूको विरुद्धमा युद्ध गर्न, झगडा गर्न, आतंक र सहरको लहर मचाउनको लागि समर्थन दिने आतंकवादी निर्देशिका हो कुरान। तर बाइबल चाहिँ शान्तिको सुसमाचार फैलाउने परमेश्वरको वचन हो जसले मानिसहरूलाई अनन्त जीवन दिन्छ। रोमी 10 को 15 जो परमेश्वरबाट प्रेरणा भएको। दोस्रो तिमोथी 3 अध्यायको 16-17, दोस्रो पत्रुस 1 को 20-21। मोहम्मदको लक्ष्य अल्लाहको निम्ति विश्वलाई जित्नु थियो। ख्रीष्टको लक्ष्य आफ्नो प्रतिस्थापनकारी मृत्युद्वारा पापको दण्ड र पापको शक्तिलाई जित्नु थियो। दोस्रो कोरिन्थी 5 को 21 र पहिलो पत्रुस 3 को 18। मोहम्मदले ख्रीष्टलाई एक असल अगमवक्ता ठाने। ख्रीष्टले मोहम्मदलाई झुटो भविष्यवक्ता भनी घोषणा गर्नुभयो। यूहन्ना 10 को 10, मत्ती 24 को 11। मोहम्मदले अल्लाह मात्र ईश्वर भएको दाबी गरे। ख्रीष्टले आफू स्वयं ईश्वर हुनुभएको दाबी गर्नुभयो। यूहन्ना 10 को 30 देखि 33, यूहन्ना 8 को 58 देखि 59, यूहन्ना 5 को 18, यूहन्ना 14 को 9।
मोहम्मदको चिहान ओगटिएक भन्ने ठाउँमा छ, ख्रिस्टको चिहान रित्तो छ। आमेन। सक्यो क्लास। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता धन्यवाद छ आज क्लासको लागि, सबै कुरामा हजुरको महिमा भएको होस्। यी क्लासहरूबाट हामीलाई हजुरले सहायता गर्नुहोस् र धेरैभन्दा धेरै मुस्लिम मानिसहरूलाई सुसमाचार प्रचार गरेर उनीहरूले जीवन प्राप्त गर्न सक्नुहुन्छ। येशू प्रभु आमेन। हुन्छ, लामो सास फेर्न सक्नुहुन्छ, गएर मुख धुन सक्नुहुन्छ। हाम्रो क्लास